क्लास 12 को हाम्रो नयाँ च्याप्टरको रूपमा गर्छ त हुन त यो एनईबी यसबाट आउने धेरै कम चान्स हुन्छ 1-2 नम्बरको क्वेशन यसबाट आउँछ तर च्याप्टर हो त के छोड्ने नछोड्ने। ल हाम्रो कुन छ एलिमेन्ट्री ग्रुप थ्योरी ठीक छ। एलिमेन्ट्री ग्रुप थ्योरी च्याप्टरबाट 1-2 नम्बरको सधैं सोधिरहेको हुन्छ इन्ट्रान्सहरुमा पनि सोधिरहेको हुन्छ। त ल यसमा बढी इम्पोर्टेन्ट के छ यसको जुन लहरु छ प्रोपर्टिजहरु बढी इम्पोर्टेन्ट छ। त्यो प्रोपर्टिजहरुलाई थाहा हुनु पर्यो। यदि प्रोपर्टिज थाहा छैन भने बुझौ कि एलिमेन्ट्री थ्योरी बुझे छैन। यदि प्रोपर्टिजलाई जसरी भए पनि रट्नै पर्छ घोक्नै पर्छ जसरी भए पनि। यदि प्रोपर्टिज थाहा छैन भने त हाम्रो एलिमेन्ट्री थ्योरी लगभग अधुरो मानिन्छ किनकि एलिमेन्ट्री थ्योरीमा जे छ त्यही प्रोपर्टिज हो यसमा त अरु फर्मुला छैन। ल जे हो सक्दो 1-2 वटा हिसाब बनाएपछि के हुन्छ हामीलाई एलिमेन्ट्री थ्योरीको अलि ज्ञान हुन्छ। एलिमेन्ट्री थ्योरीमा के छ एलिमेन्ट्री थ्योरी ग्रुप यो क्लास 12 को म्याथमा को हो। ल यसमा केही डेफिनेसनहरु छ कहिलेकाहीँ सोधिदिन्छ व्हाट इज बाइनरी अपरेसन त बाइनरी अपरेसन दिन सक्दैन अथवा डिफाइन्ड बाइनरी अपरेसन त्यसको लागि त लेख्नु पर्छ। त के गर्ने आफ्नो मनले लेट जुन यो एलिमेन्ट्री थ्योरी छ यसमा ग्रुपिङ जुन हुन्छ नि त्यसलाई एलिमेन्ट्री थ्योरी मोडुलसको रूपमा जी लाई युज गरिरहेको हुन्छ ग्रुपिङबाट। लेट जी बी अ नोन इम्पोर्टिङ मतलब सेट छैन यसमा केही न केही भरेको हुन्छ। इन अपरेसन यो हैशट्याग छ यसलाई इन्टु भन्छ ठीक छ अन द सेट जी इज कॉल अफ बाइनरी अपरेसन। बाइनरी अपरेसन को साइन के हुन्छ जी। ल अब यो यस्तो टाइप भी टाइप अस्तो दिएछ अथवा यसरी उल्टा अथवा उल्टा ए बनाइदियो एलिमेन्ट्री थ्योरीमा यो साइनलाई के पढ्ने साइनलाई हामी फराक पढ्ने के पढ्ने फराक त्यसपछि उल्टा ई जस्तो बनेको हुन्छ त्यसलाई के पढ्ने देयर एक्जिस्ट। लगभग सब साइनको युज भएको हुन्छ अलिअलि साइनहरु छुटेको हुन्छ। ल यसमा कुन साइन छ फराक से ए बी बिलोंग्स टु जी जी के छ बाइनरी अपरेसन ए इन्टु बी इन्टु यहाँ पढ्नु पर्छ यो क्रस हो त ए इन्टु बी बिलोंग्स टु ई वी युज सिम्बल अथवा यसलाई के पढ्नु पर्छ रे इन्टु जस्तो क्रस हैशट्याग इन्टु 0 प्लस माइनस यसलाई के पढ्ने यसलाई पनि पढ्ने इन्टु जुन गोल सर्कलमा छ ईटीसी। बाइनरी अपरेसनले डिफरेन्ट टाइपको छ डिफरेन्ट कतिवटा टाइप जम्मा 5 वटा छ 5 वटा ल याद भयो कि हाम्रो पूरा भयो कहिलेकाहीँ ल सोधिरहेको हुन्छ। ल सुन त क्लोजर प्रोपर्टिजमा के छ फराक ए बी बिलोंग्स टु ई। अब देख त जुन यसमा एबी छ त एबी लाई इन्टु गर्ने ए हैशट्याग बी बिलोंग्स टु ई अथवा ए इन्टु बी बिलोंग्स टु ई इन्टु को साइन हो यो बिलोंग्स टु जी ए इन्टु बी यसमा फराक दियो त ए इन्टु बी बिलोंग्स टु जी यो हाम्रो प्रोपर्टिजमा परिरहेछ। क्युमुलेटिभ प्रोपर्टिजमा के छ फराक ए बी सी बिलोंग्स टु ई त ए बी सी डी छ त ए इन्टु बी गरिदिने यसमा ए इन्टु बी देख ए इन्टु बी इक्वल टु बी इन्टु ए गर फरक पर्दैन यसलाई दुई चोटी गर्न सक्छ अथवा ए इन्टु बी अथवा बी इन्टु ए। एसोसिएटिभ प्रोपर्टिजमा के छ फराक ए बी सी बिलोंग्स टु ई त यसको लागि के गर्ने ए इन्टु कॉस्ट बी इन्टु सी छ त अथवा ए इन्टु बी इन्टु सी गर्न मिल्छ त ल यही निर इक्वल टु ए इन्टु बी कॉस्ट बी हैशट्याग सी छ त्यो गर्न मिल्छ। त्यसपछि आउँछ आइडेन्टिफाई प्रोपर्टिज त फराक ए बिलोंग्स टु जी द देयर एक्जिस्ट ई बिलोंग्स टु जी त यसमा के छ ए छ यसमा के छ जी छ त दुवैमा त बिलोंग्स टु ए जी गरेछ त यसमा सोच ड्याट ए इन्टु ई सम्म हुन्छ ए इन्टु ई सम्म ए इन्टु ई सम्म इक्वल टु ए अथवा ई इन्टु ए सम्म गर त यो इक्वल टु के आउँछ रे हाम्रो ए ठीक छ यहाँसम्म ठीक छ। ल अब इन्भर्स फंक्शनमा त इन्भर्स लगाइदिने फराक बिलोंग्स टु जी ए बिलोंग्स टु जी बाइनरी अपरेसन हो यो तर एक्जिस्ट ए इन्भर्स बिलोंग्स टु जी त यसलाई के हुन्छ यहाँ इन्भर्स हो यहाँ के छ त देख देयर एक्जिस्ट गर्ने छ त ए इन्भर्स इन्टु ए इक्वल टु अथवा ई हुन्छ अथवा ए इन्टु ए इन्भर्स गर्दा पनि ई भइरहेको हुन्छ। यति हाम्रो के छ रे प्रोपर्टिज हो यो प्रोपर्टिज हामीलाई धेरै काम लाग्छ। ल यदि स्क्रिनशट लिन चाहन्छ भने स्क्रिनशट ल्याऊ त क्वेशन लिएछ एलिमेन्ट्री थ्योरीबाट के भनेछ क्वेशनले
लेट जी मतलब बाइनरी नंबर 0 1 2 3 फ्रॉम ऑफ कंपोजिशन टेबल जी अंडर द मल्टीप्लिकेशन मोडुलो 3 फाइंड द आइडेन्टिफाई टू भनेछ मोडुलो 3 को साटामा ठीक छ मोडुलो भनेको 3 यदि 4 5 भन्दै हेराउँछु ल यो के भनिरहेछ यदि त्यो भइरहेछ त दुईवटा के गरिदिने रे दुईवटा के एक्जाम्पल पनि देखाउनु छ एलिमेन्ट मतलब एलिमेन्टलाई देखाउनु छ देखा त मोडुलो 3 भन्छ त यसलाई x/3 गर x को तल डेनोमिनेटरमा 3 अथवा z को 3 आफुलाई जे मन लाग्छ त्यो 4 भन्छ भने z को 4 गरिदिने अथवा 5 भन्छ 5 गरिदिने गिवन के दिएछ रे जी बाइनरी कति छ 0 1 2 composition टेबल जी अंडर द मल्टीप्लिकेशन मोडुलो 3 मा त मोडुलो 3 ल अब 3 छ त 3 लाई मोडुलो मा फर्स्ट मा हामी कोठा बनाउने ठीक छ कोठा बनायो कति 0 1 2 कोठा घेरियो ल 0 1 2 कोठा घेरेपछि यहाँ मोडुलो कति भनिरहेछ 3 त मोडुलो 3 त्यसपछि यताबाट घेरिदिने मोडुलो 3 छ ल अब यहाँ के छ फेरि यही वाला कुरालाई यहाँ लेखिदिने 1 0 1 2 ल अब 0 1 2 3 त भयो यसमा के छ यदि 3 आयो देखा मोडुलो छ त यदि यसमा गुणन गरेर मल्टिप्लिकेशन भनिरहेछ त गुणन गरेर यदि 3 आइरहेछ भने 3 लेख्न मिल्दैन त्यसको सट्टामा के लेख्न मिल्छ 0 3 आयो भने त्यसको सट्टामा 0 4 आयो भने के लेख्न मिल्छ 1 किनकि 3 भन्दा 1 बढी हो त्यही छ त्यही यदि मोडुलस 3 छ भने 3 लेख्न मिल्दैन त्यसको सट्टामा के लेख्न मिल्छ रे हामीलाई 0 त ल 1 लाई 0 सँग इन्टु गराउँदा के हुन्छ 0 यसरी इन्टु गराउनु पर्छ यताबाट इन्टु यसरी गराउने यसरी यता जाने ल 1 लाई इन्टु 0 सँग गराउँदा कति हुन्छ 0 फेरि 0 लाई 1 सँग गराउँदा 0 0 लाई 2 सँग गराउँदा 0 यो सबैसँग इन्टु गराउँदा 0 हुन्छ 1 लाई 0 सँग इन्टु गराउँदा 0 1 लाई 1 सँग इन्टु गराउँदा 1 1 लाई 2 सँग इन्टु गराउँदा 2 ठीक छ अब 2 लाई 0 सँग इन्टु गराउँदा 0 2 लाई 1 सँग इन्टु गराउँदा कति आउँछ 1 2 2 ल 2 लाई 2 सँग इन्टु गराउँदा 4 आइरहेछ तर यहाँ मोडुलस कति छ 3 त 3 ले 3 लाई काटिरहेछ 1 बढी छ त के लेख्न मिल्छ 1 यता हेर त ती मोडुलस छ त्यो भन्दा बाहेक आउँदैन हाम्रो ठीक छ यसमा जो दिएको हुन्छ त्यही आइरहेको हुन्छ रिपिटमा त्यो भन्दा बाहेक आउँदैन मोडुलस भन्दा बाहेक गयो भने हाम्रो गल्ती हुन्छ यसरी जाने यो यसरी फेरि यसरी इन्टु भइरहेको हुन्छ अब यसमा भनेछ दुईवटा एलिमेन्टलाई के गर्ने रे देखाउनु पर्नेछ ठीक छ अब यहाँ के गरिदिने फ्रम एबभ टेबल ल माथिको टेबल अनुसार 2 बनाउनमा सफल भयो 1 र 2 त 1 इन्टु 2 इक्वल टु के भइरहेछ 2 2 इन्टु 1 इक्वल टु के भइरहेछ 2 त ल 1 इज द आइडेन्टिफाई अफ एलिमेन्ट 2 ल दुईवटा देखो 1 दुवैमा के बनिरहेछ सफल भइरहेछ 2 पुराउनलाई त 1 के छ हाम्रो आइडेन्टिफाई भयो 2 एलिमेन्ट को लागि ल